हेलो माई डियर स्टुडेन्ट, मेरो नाम नवीन गुरुङ। म सरस्वती हायर सेकेन्डरी स्कुल पेसोक चियाबारीमा एसिस्टेन्ट टिचरको रूपमा काम गर्दछु र आज म तिमीहरूलाई पढाउन गइरहेछु म्याट्रिक्स एल्जेब्रा। र म्याट्रिक्स एल्जेब्रामा हामीले के पढ्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल हामीले थाहा हुनु पर्यो वाट इज म्याट्रिक्स, म्याट्रिक्स भनेको के हो र म्याट्रिक्सको डाइमेन्सन हुन्छ जसलाई हामी अर्डर अफ म्याट्रिक्स पनि भन्छ। र म्याट्रिक्स धेरै प्रकारको हुन्छ, जस्तै हाम्रो रो म्याट्रिक्स भयो, कलम म्याट्रिक्स, डायगोनल म्याट्रिक्स, अप्पर ट्रायंगुलर म्याट्रिक्स, लोअर ट्रायंगुलर म्याट्रिक्स, जीरो म्याट्रिक्स जसलाई हामी नल म्याट्रिक्स पनि भन्छ, स्क्वायर म्याट्रिक्स एन्ड आइडेन्टिटी म्याट्रिक्स। एन्ड आफ्टर द्याट वी डिस्कस अबाउट इक्वलिटी अफ टू म्याट्रिसेस, अपरेसन अन म्याट्रिसेस। अपरेसन अन म्याट्रिसेस मिन्स म्याट्रिक्स जोड्नु, घटाउनु, गुणा गर्नु। एन्ड रिमेम्बर द्याट म्याट्रिक्स कहिले पनि डिभाइड हुँदैन। र नेक्स्ट हामी पढ्छ ट्रान्सपोज अफ म्याट्रिक्स र सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक म्याट्रिक्स, आइडेम्पोटेन्ट म्याट्रिक्स, निलपोटेन्ट म्याट्रिक्स, अर्थोगोनल म्याट्रिक्स, इन्भर्स म्याट्रिक्स र इन्भोलन्टरी म्याट्रिक्स। सो फर्स्ट हामी बुझौँ म्याट्रिक्स भनेको चाहिँ के हो र वाट इज म्याट्रिक्स भन्दाखेरि म्याट्रिक्स एउटा के हो भन्दा रेक्ट्याङ्गुलर एरे, एरे मिन्स एरेन्जमेन्ट। र केसको एरेन्जमेन्ट भन्दा एरेन्जमेन्ट अफ नम्बर्स हुनसक्छ, सिम्बोल्स हुनसक्छ, एक्सप्रेसन्स जस्तै अल्जेब्रिक एक्सप्रेसन्स भयो जसलाई हामी रोज र कलम्समा राख्छ। एन्ड रिमेम्बर द्याट म्याट्रिक्स जहिले पनि हामी क्यापिटल लेटरले डिनोट गर्छ, क्यापिटल लेटर जस्तै एबिसी एसेट्रा। एन्ड म्याट्रिक्स जहिले पनि हामी इन्कोड गर्छ विदिन सर्कुलर ब्र्याकेट अर बक्स ब्र्याकेटमा। फर इक्जाम्पल यहाँ एउटा मैले म्याट्रिक्स लेखेको छु, यो म्याट्रिक्समा हेर मैले तेर्सो लेखेको जस्तै एबिसी एक्सएफएच क्युइआर, जति पनि यो तेर्सो लेखेको छु यसलाई हामी भन्छ रोज भन्छ भने ठाडो, जस्तै एएक्सक्यू बिएफई सिएचआर, यो जति पनि ठाडो छ यसलाई चाहिँ हामी भन्छ कलम। र म्याट्रिक्स भनेको के रहेछ? इट इज नथिङ बट एन एरेन्जमेन्ट अफ नम्बर्स, अल्फाबेट्स अर एक्सप्रेसन्स। नाउ अर्डर अफ म्याट्रिक्स, अब म्याट्रिक्सको अर्डर या डाइमेन्सन भन्नाले के बुझ्छ भन्दाखेरि द नम्बर अफ रोज एन्ड कलम्स द्याट अ म्याट्रिक्स ह्याज इज कल्ड इट्स अर्डर अर डाइमेन्सन। भन्नुको मतलब एउटा म्याट्रिक्समा जुन चाहिँ म्याट्रिक्स लेख्दैछौ त्यसमा कतिवटा रो लेखेको छौ र कतिवटा कलम लेखेको छौ त्यसलाई चाहिँ हामी भन्छ अर्डर अफ म्याट्रिक्स। एन्ड इट इज डिनोटेड बाई ए क्रस बी। अब ए र बी भनेको नम्बर्सहरू। अब ए भन्नाले के बुझाउँछ भन्दा ए डिनोट्स द नम्बर अफ रोज, कतिवटा रो छ। जस्तै 5वटा रो छ भने ए भनेको 5, चाहिँ 3टा रो छ भने ए भनेको 3। सिमिलरली बी डिनोट्स द नम्बर अफ कलम, एन्ड त्यो म्याट्रिक्समा कतिवटा कलम लेखेको छौ त्यसलाई चाहिँ हामी बीले डिनोट गर्छ। न म्याट्रिक्स हाम्रो टाइप्स अफ म्याट्रिक्स, अब म्याट्रिक्सको कति प्रकारको हुन्छ भन्दाखेरि फर्स्ट अफ अल हाम्रो म्याट्रिक्स हुन्छ रो म्याट्रिक्स। रो म्याट्रिक्स भन्नाले एउटा खाली रो जसमा चाहिँ कलम जतिवटा पनि लेख्नु सक्छ। जस्तै फर इक्जाम्पल यहाँ डेफिनेसन लेखाएको छु मैले, हेर अ रो म्याट्रिक्स इज अ 1 क्रस m म्याट्रिक्स। 1 क्रस m भन्नुको मतलब 1 स्पेसली त्यहाँनिर डिनोट गरेको छ नम्बर 1 भन्नुको मतलब इट हेज गट कन्टेन ओन्ली 1 रो। एन्ड क्रस m भन्नुको मतलब m भनेको एउटा नम्बर्स हो एन्ड m को भ्यालु कुनै पनि हुनसक्छ। सो द्याट मिन्स नम्बर अफ कलमसँग हामीलाई मतलब छैन, वी ओन्ली इन्ट्रेस्टेड विथ नम्बर अफ रोज। सो कतिवटा एउटा रो र कतिवटा कलम छ त्यसलाई चाहिँ हामी भन्छ रो म्याट्रिक्स। एन्ड सिमिलरली कलम म्याट्रिक्स भनेको अ म्याट्रिक्स जसको अर्डर चाहिँ हुन्छ m क्रस 1 भन्नुको मतलब एउटा कलम एन्ड इट कन्टेन्स एज मेनी एज पोसिबल रोज। न अर्को भयो मेरो डायगोनल म्याट्रिक्स। अब डायगोनल म्याट्रिक्स भनेको चाहिँ कुनै पनि एउटा म्याट्रिक्स जसमा डायगोनल इलिमेन्ट मिन्स यो छर्के इलिमेन्ट्स, यो छर्के इलिमेन्टहरू जति पनि छ त्यो इलिमेन्ट चाहिँ हाम्रो नन जिरो इलिमेन्ट हुनु पर्यो। एन्ड रेस्ट अफ द इलिमेन्ट द्याट मिन्स यहाँ लेखेको इलिमेन्ट र यहाँ जुन चाहिँ इलिमेन्ट्स लेख्छौँ त्यो सबै इलिमेन्ट चाहिँ जिरो हुनु पर्यो र त्यो म्याट्रिक्सलाई हामी भन्छ डायगोनल म्याट्रिक्स। एन्ड म्याट्रिक्सको त्यो भित्रपट्टि जति पनि चिज लेख्छ हामी, अल्फाबेट होस् या नम्बर्स, द्याट इज कल्ड इलिमेन्ट्स अफ द म्याट्रिक्स। नाउ नेक्स्ट आयो मेरो अप्पर ट्रायंगुलर म्याट्रिक्स। अब अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्नाले के बुझ्छ भन्दाखेरि अ म्याट्रिक्स, कुनै पनि म्याट्रिक्स किन नहोस्, से फर इक्जाम्पल यो म्याट्रिक्समा यो जुन चाहिँ डायगोनल भयो, डायगोनलदेखिको माथिको एलिमेन्ट चाहिँ नन जिरो हुनु पर्यो एन्ड
तल्लोपट्टिको म्याट्रिक्स एलिमेन्ट चाहिँ मेरो 0 एलिमेन्ट हुनु पर्यो. द्याट इज कल्ड अप्पर ट्रायङ्गुलर. अप्पर ट्रायङ्गुलर मिन्स अप्पर पार्ट चाहिँ नन जिरो एलिमेन्ट, लोअर पार्ट 0 हुनु पर्यो. एन्ड सिमिलरली लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्नाले तलपट्टिको यो डायगोनलदेखिको इन्क्लुडिङ डायगोनल र यो मुनिपट्टिको चाहिँ नन जिरो, माथिको चाहिँ 0 भयो भने द्याट इज कल्ड लोअर ट्रायङ्गुलर म्याट्रिक्स. नाउ नेक्स्ट आयो मेरो जिरो म्याट्रिक्स अर नल म्याट्रिक्स. जिरो म्याट्रिक्स अर नल म्याट्रिक्स भन्नुको मतलब एज अ नेम सजेस्ट जिरो. सो अ म्याट्रिक्स त्यो म्याट्रिक्स जसको भित्रको जति पनि एलिमेन्ट छ, इफ अल एलिमेन्ट्स आर 0 देन द्याट इज कल्ड जिरो म्याट्रिक्स and it is denoted by capital 0. Now next and very important identity matrix. अब identity matrix भनेको चाहिँ के हो भन्दा it is a special kind of diagonal matrix. जुन चाहिँ अघि हामीले diagonal matrix भनेको थियो. diagonal matrix मा के थियो भन्दा diagonal element non zero, rest of the element 0 भयो भने त्यसलाई हामी भन्छ diagonal matrix. Now identity matrix भनेको चाहिँ के हो? त्यो म्याट्रिक्स जसको डायगोनल एलिमेन्ट चाहिँ नन जिरो एन्ड इट इज अलवेज 1. सबै यो डायगोनल एलिमेन्ट 1 भयो एन्ड रेस्ट अफ द एलिमेन्ट मेरो 0 भयो भने त्यसलाई चाहिँ हामी भन्छ आइडेन्टिटी म्याट्रिक्स एन्ड इट इज अलवेज डिनोटेड बाई क्यापिटल आई. र नेक्स्ट इज स्क्वायर म्याट्रिक्स. अब स्क्वायर म्याट्रिक्स भन्नुको मतलब एज द नेम सजेस्ट स्क्वायर, स्क्वायर मिन्स पर्फेक्ट, जसको लेन्थ र ब्रेथ बराबर हुन्छ. एन्ड म्याट्रिक्समा स्क्वायर म्याट्रिक्स भन्नाले के बुझ्छ भन्दा त्यो म्याट्रिक्स जसमा नम्बर अफ रोज र नम्बर अफ कलम बराबर हुनु पर्यो. जस्तै 2टा रो हाल्यो भने कलम पनि 2टा हाल्नु पर्यो 2x2 को. से 3टा रो हाल्यो भने कलम पनि 3टा, 4टा रो हाल्यो भने कलम पनि 4टा. So such type of matrix is called square matrix. And मैले यहाँनिर एउटा 4x4 को म्याट्रिक्स हालेर देखाएको छु, जहाँनिर 4वटा कलम छ, यसरी 4वटा रो छ, Q, G, K, N भएको, एन्ड कलम पनि 4वटै छ, Q, B, B, H भएको कलम. And now we reach to a very important topic called equality of matrix. Equality means दुईटा म्याट्रिक्स कति बेला इक्वल हुन्छ. अब दुईटा म्याट्रिक्स इक्वल हुनुको लागि देयर इज 2 क्राइटेरिया. फर्स्ट अफ अल दुईटा म्याट्रिक्सको अर्डर सेम हुनु पर्यो. बोथ म्याट्रिक्स हैज गट सेम अर्डर. सो अर्डर सेम भन्नुको मतलब फर्स्टको म्याट्रिक्समा 2टा रो हालेको छौ भने सेकेन्डमा नि 2टा हुनु पर्यो. फर्स्टमा 4टा कलम छ भने सेकेन्डमा नि 4वटा हुनु पर्यो. सो द्याट मिन्स नम्बर अफ रोज र नम्बर अफ कलम दुईटामै बराबर हुनु पर्यो. सो अर्डर अफ म्याट्रिक्स सेम हुनु पर्यो. एन्ड अन टप अफ द्याट त्यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू पनि आइडेन्टिकल हुनु पर्यो अर सेम हुनु पर्यो. जस्तै यहाँनिर मैले 2टा म्याट्रिक्स हालेको छु. फर्स्टमा छ ABCD, अर्कोमा छ अल्फा बीटा गामा डेल्टा. एन्ड त्यो 2टा म्याट्रिक्स इक्वल भन्नुको मतलब चाहिँ के हो भन्दा A मस्ट बी इक्वल्स टु अल्फा, बिकज फर्स्टको म्याट्रिक्समा फर्स्ट एलिमेन्ट छ मेरो A, सेकेन्ड म्याट्रिक्समा फर्स्ट एलिमेन्ट छ मेरो अल्फा. सो 2टा म्याट्रिक्स इक्वल भन्नुको मतलब A चाहिँ केसँग इक्वल हुनु पर्यो? अल्फासँग. सिमिलरली B बीटासँग इक्वल हुनु पर्यो, C गामासँग इक्वल हुनु पर्यो, एन्ड D डेल्टासँग इक्वल हुनु पर्यो. र 2टा म्याट्रिक्स इक्वल हुनु भन्नुको मतलब अर्डर पनि इक्वल एन्ड एलिमेन्ट्स पनि इक्वल. र यो इक्वलिटी अफ म्याट्रिक्समा बेस्ड गरेर एचएसमा 1-2वटा क्वेसन्सहरू आउँछ र त्यो क्वेसन्स कस्तो खालके आउँछ म यहाँ बोर्डमा गरेर देखाउँदैछु. सो सम प्रब्लम बेस्ड अन इक्वलिटी अफ म्याट्रिक्स. नाउ दिस इज द फर्स्ट क्वेसन. यहाँनिर दिएको छ 2टा म्याट्रिक्स एन्ड 2टा म्याट्रिक्स इक्वल बनेको छ. अब क्वेसनले सोधेको छ यो 2टा म्याट्रिक्सको इक्वल भइसकेपछि x, y र z को भ्यालु चाहिँ कति कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो. सो लेट्स ट्राई टु सल्भ दिस क्वेसन. सो गिवन, what is given? First matrix x plus y, y minus z, 1, 7 plus x equals to matrix 4 minus x, z minus 4, z minus y,
x plus z plus 4. Now, since these two matrices are equal, यो दुईटा मैट्रिक्स इक्वल हो भन्नुको मतलब यसको करस्पोंडिङ एलिमेंट पनि इक्वल हुनु पर्यो. दैट मीन्स फर्स्ट एलिमेंट मस्ट बी इक्वल्स टू फर्स्ट एलिमेंट अफ सेकेंड मैट्रिक्स, सेकेंड मस्ट बी इक्वल्स टू सेकेंड एलिमेंट अफ सेकेंड मैट्रिक्स, and so on. So from this we'll get x plus y equals to 4 minus x, or if we simplify this we'll get minus x goes on left hand side, so it becomes 2x plus y equals to 4. Make it equation number 1. From second, y minus z equals to z minus 4. So this gives y minus 2z equals to minus 4. From third, z minus y equals to 1, and from this we'll get minus y plus z equals to 1. सो जति पनि यो अल्फाबेट छ, अल्फाबेट राख्दाखेरि चाहिँ याद राख्नु जहिले पनि हामी यसलाई अल्फाबेटिक अर्डरमा एरेन्ज गर्नुपर्छ. अल्फाबेटिक अर्डर मिन्स एबीसीडी पढ्दा कुन चाहिँ लेटर फर्स्ट आउँछ त्यसलाई हामी फर्स्टमा राख्छ. एन्ड फ्रम द्याट थर्ड वान, फोर्थ वान, 7 plus x equals to x plus z plus 4. So this gives minus z equals to minus 3, that implies z equals to 3. So this is my equation number 4. Now question ले हामीलाई भनेको छ find the value of x, y and z. So तीनवटा unknown, एउटा unknown भयो x, second unknown भयो y and third unknown भयो z, र तीनवटा unknown को value निकाल्नु लागि we have got 4 equations. Now using these 4 equations we have to calculate the value of x, y and z. र यो चारवटा इक्वेजन मा इक्वेजन नंबर 4 ले अलरेडी मलाई z को भ्यालु दिइहाल्यो. z को भ्यालु कति हो? 3. भनेपछि यो भ्यालु लगेर म इक्वेजन नंबर 3 मा हाले भने y को भ्यालु पाउन सक्छु. From equation 3 and 4 we get, so z को भ्यालु लगेर यहाँ हाल, what will get? Minus y plus 3 equals to 1, that implies y equals to 2. So make it equation number 5. So I have got the value of z, I have got the value of y. Now I need only the value of x. र अब x भएको इक्वेजन कहाँ छ? मेरो इक्वेजन नम्बर 1 मा. एन्ड इक्वेजन नम्बर 1 मा x सँग कुन चाहिँ अल्फाबेट टासेको छ? y टासेको छ. भनेपछि y को भ्यालु यहाँ आको छ 2. भनेपछि अब मैले युज गर्नु पर्यो इक्वेजन 5 and 1. From equation 1 and 5 we get, so using this equation number 1 and equation number 5 what we will get भन्नुको मतलब यो y को भ्यालु लगेर इक्वेजन नम्बर 1 मा हाल. 1 मा हाल्दा के पाउँछौ भन्दा we get 2x plus 2 equals to 4, that implies 2x equals to 2, which implies x equals to 1. So finally I have got the value, x is 1, y is 2 and z is 3. So this is my answer. र यो एन्सर जुन चाहिँ हामीले निकालेको एन्सर छ, यो एन्सर इक्जाममा तिमीले इक्जाम गर्दाखेरि तिमीलाई थाहा हुनु पर्यो मैले गरेको एन्सर मेरो मिल्यो या मिलेन. दैट मिन्स तिमीले जुन चाहिँ हिसाब गर्दैछौ त्यो हिसाब तिमी आफै त स्योर हुनु पर्यो दैट तिमीले गरेको हिसाब राइट भयो या भएन भनेर. अब यो एन्सर चेक गर्नुको लागि के गर्न सक्छौ? यो जुन चाहिँ क्वेशन छ यो क्वेशनमा x, y, z को जग्गामा यो भ्यालु हालिकिन हेर. फर्स्टमा हाल्दाखेरि x plus y, that means x plus y gives 3, y minus z, y minus z gives minus 1, 1 and 7 plus x, 7 plus x means 8. फर्स्टबाट 80 पायो. सेकेन्डमा पनि हालिकिन हेरौँ. 4 minus x, 4 minus x भनेको 1 gives 3, z minus 4, z minus 4 भन्नुको मतलब 3 minus 4 gives minus 1, z minus y, this is z
this is y. Z minus y gives 1 and x plus z plus 4. X plus z plus 4. 1 plus 3, 4. 4 plus 4, 8. So यो दुईटा इक्वल आयो. So that means मेरो answer यो मिल्यो. Now let's try another sums based on this equality of matrix. So यहाँनिर दुईटा matrix given छ. First matrix equals to second matrix and question ले भनेको छ find x, y, z and w. जस्तो अघि गरेकोमा चारवटा इक्वेसन थियो, तीनटा अननोन थियो भने in these questions we have got 4 unknown. So let's try to get the value of these alphabets using this matrix. So given we are supplied with two matrix x minus y, 2x minus y, z, w, and this is equals to the matrix 0, 2, 9, 3. Now equality भन्नुको मतलब दुईटा matrix equal कति बेला if their respective elements are identical. So using that concept we'll get x minus y equals to 0, first element must be equals to first, make it equation number 1. 2x minus y, this must be equals to 9, make it equation number 2. Z must be equals to 2, make it equation number 3. W equals to 3, make it equation number 4. Now यहाँ compare गर्दाखेरि नै we have got the value of z, we have got the value of w, just we need the value of x and y. अब यो x र y को भ्यालु निकाल्नु पर्यो. अब x र y को भ्यालु निकाल्नुलाई के गर्नु पर्यो, यो इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले सल्भ गर्नु पर्यो र सल्भ गर्नुको लागि देयर आर सो मेनी वेज. जस्तै हामीले क्लास 9 मा सिकेको थियौ simultaneous equation, solution of simultaneous equation by the method of substitution, cross multiplication, elimination method, र तिमीले कुनै पनि मेथड एप्लाई गर्न सक्छौ. सो म यहाँ के गर्दैछु भन्दाखेरि इक्वेसन 1 मा पनि y को कोएफिसिएन्ट 1 नै छ, इक्वेसन 2 मा पनि y को कोएफिसिएन्ट 1 नै छ. सो दुईटामै y को कोएफिसिएन्ट सेम छ विथ सेम साइन, त्यसले गर्दा म सबट्र्याक्ट गर्दैछु. म के गर्छु, सबट्र्याक्टिङ equation 1 from 2 we get. So equation 1 चाहिँ equation 2 बाट म घटाउँदैछु. सो घटाउँदा कति आयो मेरो 2x minus y minus x plus y. यो साइन किन चेन्ज भयो भन्दा यहाँ मैले सबट्र्याक्टिङ गर्दैछु. सबट्र्याक्टिङ गर्दा साइन चेन्ज हुनु पर्यो, प्लस को माइनस, माइनस को प्लस. सो गिव्स 9 minus 0. So from here we'll get x equals to 9, make it equation number 5, and from equation 1 and 5 we get. So म के गर्छु, यो जुन चाहिँ x को भ्यालु पाएको छु यो भ्यालु लगेर म इक्वेसन नम्बर 1 मा पुट गर्दैछु. सो पुट गर्दा कति आयो मेरो 9 minus y equals to 0 gives y equals to 9. So I have got the value of x, I have got the value of y, I have got the value of z, I have got the value of w. So therefore x equals to 9, y equals to 9, z equals to 2, w equals to 3. So similarly जुन चाहिँ अगाडि मैले सम्स को एन्सर चेक गरे, यो एन्सर पनि तिमीले यो म्याट्रिक्समा हालिकिन चेक गर्नु सक्छौ. र इन टेक्स्ट बुक you will find similar type of problem जो तिमीले गर्दाखेरि हुन्छ. Now next we move on to the topic called operation on matrices. So operation on matrices means matrix, दुईटा matrix जोड्नु सक्छ हामी, दुईटा matrix घटाउनु सक्छ, दुईटा matrix गुणा गर्न सक्छ. त्यो विषयमा चाहिँ अब हामी यहाँनिर एक दुईवटा टपिक पहिला बुझौँ अन्त त्यसको एक दुईवटा हिसाब पनि गर्नु जाउँ. So first of all एडिसन एन्ड सबट्र्याक्सन, जोड्नु र घटाउनु. जोड्नु र घटाउनुको लागि के हुनुपर्छ भन्दा we can add or subtract two matrices if and only if, ब्र्याकेटमा मैले IFF लेखेको छु. एन्ड IFF भन्नुको मतलब नै हो if and only if. कति बेला जोड्नु या घटाउनु सक्छ भन्दा
दुईटा म्याट्रिक्सको अर्डर एक्ज्याक्टली सेम हुनु पर्यो। सो दुईटा म्याट्रिक्सको अर्डर सेम भयो भने वी क्यान एड अर सबट्र्याक्ट टु म्याट्रिक्स, अदरवाइज सेम छैन भने हामी जोड्नु या घटाउनु सक्दैन। सो यो एडिसन र सबट्र्याक्सनमा बेस गरेर म एक दुईवटा क्वेसन यहाँ गर्नु गइरहेछु र त्यो क्वेसन्स हेरौँ। यहाँ भनेको छ वी आर सप्लाइड विथ टु म्याट्रिक्स, म्याट्रिक्स ए एन्ड म्याट्रिक्स बी, र क्वेसनले के निकाल्नु भनेको छ भन्दा ए प्लस बी निकाल्नु अरे, ए माइनस बी, बी प्लस ए र बी माइनस ए। सो अब तिमीहरूले सोच्छौ जस्तै 2 र 3 जोड या 3 र 2 जोड, बात त एउटै हो। सो म्याट्रिसेसमा त्यो हुन्छ या हुँदैन त्यो पनि हामी यहाँ चेक गरौँ। सो वी आर सप्लाइड विथ टु म्याट्रिक्स गिवन म्याट्रिक्स ए इक्वल्स टु 2 -3 4 8 0 9 -3 2 8, and second matrix matrix B 0 1 -3 2 5 7 3 8 4। सो हामीलाई दुईटा म्याट्रिक्स दिएको छ। फर्स्ट हामी निकाल्छ नम्बर 1 ए प्लस बी, ए प्लस बी निकाल्नु भनेको छ। सो म निकाल्दैछु ए प्लस बी। ए प्लस बी को लागि ए म्याट्रिक्स प्लस बी म्याट्रिक्स। नाउ म्याट्रिक्स एडिसन या सबट्र्याक्सन गर्दा पनि के गर्नुपर्छ, त्यति बेला खालि एड र सबट्र्याक्ट हुन्छ जब दुईटा म्याट्रिक्सको अर्डर सेम होस्। जस्तै यो म्याट्रिक्स 3x3 को म्याट्रिक्स, 3वटा रो 3वटा कलम छ, यो पनि 3x3 को 3टा रो छ 3वटा कलम छ। द्याट मिन्स वी क्यान एड दिस टु म्याट्रिक्स। र यो म्याट्रिक्स एड गर्दा के गर्छौँ, एडिसन खालि रेस्पेक्टिभ एलिमेन्ट्स खालि एड हुन्छ। सो भन्नुको मतलब यो फर्स्टको मेम्बर अपरेसन, यो कुन चाहिँ अपरेसन चलाउँदैछ हामी, प्लस फर्स्ट मेम्बर। सिमिलरली सेकेन्ड मेम्बर अपरेसन सेकेन्ड, थर्ड मेम्बर अपरेसन थर्ड, 8 अपरेसन 2, 0 अपरेसन 5, 9 अपरेसन 7, -3 अपरेसन 3, 2 अपरेसन 8, 8 अपरेसन 4। So this gives 2 plus 0 2, -2 1 10 5 16 0 10 12. So I got A plus B. Now number 2, A minus B. So A matrix is 2 -3 4 8 0 9 -3 2 8 minus 0 1 -3 2 5 7 3 8 4. So this equals to 2 operation 0 -3 operation 4 operation 8 operation 2 0 operation 5 9 operation 7 -3 operation 3 2 operation 8 8 operation 4. So it gives 2 minus 0 2 -3 minus 1 -4 7 6 -5 2 -6 -6 4. So I have got the value of A minus B also. Now next निकाल्नु भनेको छ हामीलाई B plus A. B plus A equals to B plus A gives 2 plus 0 sorry
B plus A. First, we have to write down matrix B. Matrix B is 0, 1, minus 3, 2, 5, 7, 3, 8, 4 plus A matrix. A matrix छ मेरो 2, minus 3, 4, 8, 0, 9, minus 3, 2, 8. So this equals to 0 operation, first 1 operation, minus 3 operation, 2 operation 8, 5 operation 0, 7 operation 9, 3 operation 8 operation 2, 4 operation 8. So this equals to 2, minus 2, 1, 10, 5, 16, 0, 10, 12. So यो अघि निकालेको थियो 1 भनेको हामीले A plus B निकालेको. So यहाँबाट हेर्दाखेरि I got the value of B plus A also. Now यहाँनिर हेर्दा यो A plus B र B plus A सेम आयो. And finally हामीलाई निकाल्नु भनेको छ B minus A. Number 4, B minus A equals to matrix B 0, 1, minus 3, 2, 5, 7, 3, 8, 4 minus A 2, minus 3, 4, 8, 0, 9, minus 3, 2, 8. So घटाइकिन हेरौँ 0, minus 2, 1 minus of minus 3, minus 3, minus 4, 2 minus 8, 5 minus 0, 7 minus 9, 3 minus of minus 3, 8 minus 2, 4 minus 8. So this gives minus 2, 4, minus 7, minus 6, 5, minus 2, 6, 6, minus 4. So this is my last answer, B minus A. Now, अघि हामीले यो निकालेको थियो A minus B, यो आयो मेरो B minus A, यो दुईटा इक्वल आएन. So इक्वल आएन र यसको कन्क्लुजन्स के हुँदै रहेछ त्यो पनि हेरौँ. की पोइन्ट्सहरु. एडिसन अफ मैट्रिसेस और कम्युटेटिभ. कम्युटेटिभ भन्नुको मतलब A plus B, A र B मैट्रिक्स जोड या B र A जोड, it gives us the same result. So addition of matrices are commutative, whereas subtraction of matrices is non-commutative. A minus B, A matrix मा B घटाओ या B matrix मा A घटाओ, it doesn't gives us the same result. Similarly, addition of matrices is associative. Associative भन्नुको मतलब suppose I have got 3 matrix A, B, C. B र C जोड जति रिजल्ट आउँछ त्यसमा A जोड, and A र B जोड जति रिजल्ट आउँछ त्यसमा C जोड, it gives us the same result. Whereas subtraction of matrices is non-associative. So these are the very important key points on addition and subtraction. Now let's move on to the topic called matrix multiplication. र matrix multiplication मा बुझ्नु अगाडि पहिला सुरु बुझ्नु पर्यो हामीले matrix scalar multiplication. That means matrix लाई बाहिरबाट कुनै scalar, scalar means कुनै एउटा नम्बरले गुणा गर्यो भने के हुन्छ. जस्तै मैले यहाँनिर बोर्डमा देखाएको छु. चाहिँ मैले त्यहाँ स्केलर लिएको छु थीटा, स्केलर क्वान्टिटी थीटा लिएको छु, भित्र एउटा मैट्रिक्स राखेको छु र त्यो क्वान्टिटी स्केलर नम्बर्सले मैट्रिक्सलाई मल्टिप्लाई गर्दा चाहिँ त्यो नम्बर्सले इच एन्ड एभ्री मेम्बर अफ द मैट्रिक्सलाई मल्टिप्लाई हुँदै रहेछ. जस्तै ए थीटा, बी थीटा, सी थीटा एन्ड इट गोज अन. र त्यसलाई हामीले रिभर्समा हेरौँ भने, सो ब्याक साइडबाट हेरौँ भने कुनै पनि मैट्रिक्सबाट हामी कमन निकाल्नु सक्छ. र कमन निकाल्दाखेरि चाहिँ के हुनुपर्छ भन्दा द्याट कमन एलिमेन्ट मस्ट बी कमन टु इच एन्ड एभ्री वान अफ द मेम्बर्स अफ मैट्रिक्स. त्यो जुन चाहिँ कमन निकाल्दैछौ
त्यो कमन चाहिँ म्याट्रिक्सको भित्रपट्टि सबैमा नै कमन हुनु पर्यो। सो फर इक्जाम्पल से मैले 2 ले मल्टिप्लाई गर्नु पर्यो रे 3 4 0 7 लाई। सो मल्टिप्लाई गर्दा कसरी गर्छौ? 2 ले इच एन्ड एभ्री मेम्बरलाई मल्टिप्लाई गर्नु पर्यो। 2 3 जा 6, 2 4 जा 8, 2 0 जा 0, 2 7 जा 14। यसलाई चाहिँ हामी भन्छ स्केलर मल्टिप्लिकेसन। किन स्केलर भनेको भन्दा बाहिरपट्टि जुन चाहिँ नम्बर छ यो मेरो स्केलर क्वान्टिटी हो। सो म यसको रिभर्स देखाउँदैछु। नाउ यो जुन चाहिँ म्याट्रिक्स छ यो म्याट्रिक्सको इच एन्ड एभ्री मेम्बरलाई 2 ले डिभाइड जान्छ। सो भनेपछि म यहाँबाट 2 कमन निकाल्न सक्छु। सो 2 कमन निकाल्दा मेरो भयो। सो यो चाहिँ भयो मेरो रिभर्स अर्डरमा। द्याट मिन्स स्केलर मल्टिप्लिकेसन भनेको कुनै पनि म्याट्रिक्सलाई तिमी बाहिरबाट एउटा नम्बरले गुणा गर्न सक्छौ। त्यो गुणा गर्दाखेरि त्यो नम्बर्सले इच एन्ड एभ्री मेम्बर अफ द म्याट्रिक्सलाई मल्टिप्लाई गरेको हुनुपर्ने रहेछ। एन्ड रिभर्समा हेरौँ भने कुनै पनि म्याट्रिक्सबाट तिमी कमन निकाल्न सक्छौ। तर कमन निकाल्दाखेरि चाहिँ रिमेम्बर द्याट त्यो जुन चाहिँ कमन छ त्यो कमन चाहिँ इच एन्ड एभ्री मेम्बरमा हुनु पर्यो। नाउ multiplication of matrix, the very important topic, matrix multiplication. So दुईवटा म्याट्रिक्स हामी गुणा गर्न सक्छ। कति बेला गुणा गर्न सक्छ भन्दाखेरि दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यदि फर्स्ट म्याट्रिक्सको नम्बर अफ कलम जुन चाहिँ फर्स्ट म्याट्रिक्स छ त्यो म्याट्रिक्समा जतिवटा कलम छ सेकेन्ड म्याट्रिक्समा त्यति नैवटा रो हुनु पर्यो। ओन्ली देन यु क्यान मल्टिप्लाई 2 म्याट्रिक्स। यदि फर्स्टको म्याट्रिक्समा 5 वटा कलम छ सेकेन्डको म्याट्रिक्समा 5 वटा रो हुनैपर्छ। अदरवाइज मिलेन भने यो गुणा गर्नु सक्दैन। द्याट मिन्स फर्स्टको म्याट्रिक्समा भएको नम्बर अफ रोज र सेकेन्डको म्याट्रिक्समा भएको नम्बर अफ कलमसँग हामीलाई मतलब छैन। हामी खालि केसमा इन्ट्रेस्टेड हुन्छ भन्दा फर्स्टको म्याट्रिक्सको नम्बर अफ कलम, फर्स्ट म्याट्रिक्समा कतिवटा कलम छ त्यति नैवटा रो चाहिँ सेकेन्डको म्याट्रिक्समा हुनु पर्यो। अन्त खालि हामी मल्टिप्लाई गर्नु सक्छ। र नम्बर 2 से यो मेरो ए म्याट्रिक्स भयो, यो मेरो बी म्याट्रिक्स भयो। सपोज यो म्याट्रिक्सको अर्डर मेरो m क्रस n हो। द्याट मिन्स यसमा m वटा रो छ n वटा कलम छ। एन्ड सेकेन्डको म्याट्रिक्सको अर्डर से मेरो n क्रस q हो। द्याट मिन्स यसमा n वटा रो छ q वटा कलम छ। अब यो दुईटा म्याट्रिक्स गुणा गर्दाखेरि से तिम्रो आयो अरे नयाँ म्याट्रिक्स बन्यो c बन्यो। भनेपछि यो c को अर्डर चाहिँ कति हुन्छ भन्दा यो जुन चाहिँ सेम छ यो सेम लेख्नु परेन, भयो मेरो m क्रस q। द्याट मिन्स यो थर्डको रिजल्टेन्ट म्याट्रिक्सको अर्डर चाहिँ m क्रस q हुन्छ। सो यसमा बेस्ड गरेर एचएसमा तिमीलाई एउटा क्वेसन सोध्नु सक्छ। से कुनै एउटा म्याट्रिक्सको अर्डर छ अरे 1 क्रस से नट 1 कुनै पनि नम्बर से 5 क्रस 4 छ। बी को म्याट्रिक्सको अर्डर छ मेरो 4 क्रस 7 छ। भनेपछि यसको रिजल्टेन्ट मल्टिप्लाई गर्दा जुन चाहिँ रिजल्टेन्ट एन्सर निस्किन्छ से त्यो म्याट्रिक्स भएर मेरो सी। सो वाट इज द अर्डर अफ सी भनेर सोध्नु सक्छ। सो युजिङ दिस कन्सेप्ट 4 4 काट्यो र यो मेरो 5 क्रस 7। सो त्यो दुईटा म्याट्रिक्सको प्रडक्ट जुन चाहिँ एन्सर आउँछ त्यो एन्सरको अर्डर चाहिँ मेरो कति हुन्छ 5 क्रस 7। र यो मल्टिप्लिकेसनमा बेस्ड गरेर म एक दुईवटा प्रब्लम गराउन गइरहेछु। र प्रब्लम गर्नु अगाडि म पहिला सुरु यहाँ तिमीहरूलाई बोर्डमा एउटा जेनरल केसमा मल्टिप्लाई गरेर देखाउँदैछु। सपोज मेरो यो भयो म्याट्रिक्स ABCD। जेनरल केस किन भनेको भन्दा यहाँ म नम्बर्स हाल्दिनँ, नम्बर्सको बदली के हाल्छु अल्फाबेट हाल्छु, अल्फाबेट एन्ड सिम्बल। सो यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो। सो फर्स्ट अफ अल हामीलाई थाहा हुनु पर्यो मल्टिप्लिकेसन कसरी गर्छ र म यहाँ देखाउन गइरहेछु। सो मल्टिप्लाई गर्दा कसरी गर्छौ भन्दा मल्टिप्लिकेसन हुन्छ बाइ द अपरेसन रो टु कलम। रो टु कलम मिन्स यो फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्नु पर्यो। कसरी? यो सेकेन्डको म्याट्रिक्स अल्फा बीटा गामा डेल्टा छ, यसलाई मल्टिप्लाई गर्नु पर्यो बाइ दिस फर्स्ट रो। फर्स्ट रोले फर्स्ट कलमलाई यहाँ आयो एबी गुणा गर्दा यो मेरो भयो ए अल्फा प्लस बी गामा।
फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्यो, यहाँ यो मैले यहाँ राखेँ फर्स्ट मेम्बर। सिमिलरली यो फर्स्ट रोले अब सेकेन्ड कलमलाई मल्टिप्लाई गर, ए बीटा प्लस बी डेल्टा, इट गिव्स सेकेन्ड मेम्बर। अब फर्स्टले सबै गुणा गरिसक्यो। नाउ अब आयो सेकेन्ड रो, सेकेन्ड रोले फर्स्ट कलमलाई सिडी मल्टिप्लाई आयो मेरो सी अल्फा प्लस डी गामा, एन्ड सिमिलरली यो सेकेन्ड रोले सेकेन्ड कलमलाई मल्टिप्लाई गर, विल गेट सी बीटा प्लस डी डेल्टा। So this is how we multiply two matrices. Now यो मैट्रिक्स मल्टिप्लिकेसन में बेस्ड गरेर एक्जाम में एचएस में प्राय जस्तो क्वेश्चन यो टपिक में बेस्ड गरेर सोध्छ र त्यसले गर्दाखेरि दिस इज भेरी भेरी इम्पोर्टेन्ट र यसमा बेस्ड गरेर सोध्ने क्वेश्चन्सहरु के हो त्यो हेरौं। सो वी आर सप्लाइड विथ टू मैट्रिक्स, मैट्रिक्स ए एंड मैट्रिक्स बी, र हामीले एक्जामिन गर्नु पर्यो, हेर्नु पर्यो वेदर एबी र बीए मल्टिप्लाई गर्दा सेम आउँछ या आउँदैन। आउनु पनि सक्छ, नआउनु पनि सक्छ। आयो भने ओके, एबी इक्वल्स टू बीए कन्क्लुजन लेख्नु पर्यो, आएन भने एबी नट इक्वल्स टू बीए लेख्नु पर्यो। सो लेट्स ट्राई टू सल्भ दिस। गिवन मैट्रिक्स ए 2 0 3 1 and matrix B 3 0 3 2. So let us try to find out first AB. So first हामी निकाल्छ AB 2 0 3 1 into 3 0 3 2. अघिको प्रोसेसले मल्टिप्लाई गर बाई रो टू कलम। सो 2 3 जा म डाइरेक्ट लेख्दिन, यहाँ फर्स्ट इन्टु गरेर देखाउँदैछु एन्ड नेक्स्ट टाइमदेखिको म डाइरेक्ट लेख्छु। सो 0 into 3, यसले यसलाई, यसले यसलाई। सिमिलरली 2 into 0 plus 0 into 2, सेकेन्ड रो फर्स्ट कलम 3 into 3 plus 1 into 3, सेकेन्ड रो सेकेन्ड कलम 3 into 0 plus 1 into 2. So this gives us 2 3 जा 6, 3 0 जा 0 लेख्नु परेन, यो भयो मेरो 0, 3 3 जा 9, 9 plus 3 12. So this is 2. So I have got AB. Now next मैले निकाल्नु पर्यो and BA. So 3 0 3 2 into 2 0 3 1. So let's try to multiply this. Multiply कसरी गर्छौ? By the operation row to column. 3 ले 2 लाई, 0 ले 3 लाई. So multiply गर्दा आयो मेरो 3 2 जा 6, 0 into 3 0, 3 0 जा 0, 0 into 1 0, 3 2 जा 6, 2 3 जा 6, 3 0 जा 0, 2 1 जा 2. So this equals to 6 0 12 2. So यो र यो सेम आयो. So I can conclude therefore AB equals to BA. Answer. Now यो क्वेशन्स में हामीले हेर्यो AB र BA इक्वल रहेछ. सेम क्वेशन्स, यो मैट्रिक्स सेम ए टू जेड क्वेशन सेम नै, म खाली के गर्छु यो मैट्रिक्स को नंबर्स खाली म चेंज गरिदिँदैछु. से फर एक्जाम्पल ए मा मलाई मैट्रिक्स देख्छ अरे से 1 5 1 3 एंड बी मा मलाई देख्छ अरे से 0 0 0 1 मैट्रिक्स देख्छ. सो यो क्वेशन में पनि हामी ट्राई गरौँ वेदर एबी र बीए इक्वल हुन्छ या हुँदैन. So first we'll find out AB 1 5 1 3 into 0 0 0 1 multiply गर्दा कति आयो 1 into 0 0, 5 into 0 0,
1 into 0 0, 5 1 जा 5, 1 into 0 0, 3 into 0 0, 1 into 0 0, 3 1 जा 3. So it gives us the result 0 5 0 3. अब म नेक्स्ट निकाल्दैछु BA भनेको 0 0 0 1 into 1 5 1 3. So multiply गरिकन हेर 0 plus 0, 0 plus 0, 0 plus 1, 0 plus 3. So it gives us the result 0 0 1 3. So यहाँ के आयो AB र BA मल्टिप्लाई गर्दा सेम आएन. So हामी लेख्छ hence AB not equals to BA. So यो दुईटा सम्समा हामीले के देख्यो भन्दा म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ कम्युटेटिभ अलवेज हुँदैन रहेछ. फर्स्टमा मैले यो जुन चाहिँ क्वेसन छ लेखिरहेको यहाँ मैले देखाएँ त्यहाँ मल्टिप्लिकेसन कम्युटेटिभ हो भनेर. सो यो क्वेसनमा मैले देखाएँ मल्टिप्लिकेसन चाहिँ कम्युटेटिभ हुँदैन रहेछ. द्याट मिन्स म्याट्रिक्स मल्टिप्लिकेसन इज नट अलवेज कम्युटेटिभ. न तिमीहरूले अहिलेसम्म सोचेको छ होला दुईटा नन जिरो नम्बर्स गुणा गर्दा कहिले पनि जिरो आउँदैन. बट दिस इज पोसिबल इन केस अफ म्याट्रिसेस. सो यो एउटा फेमस एचएसको क्वेसन हो. स्टेट वेदर द स्टेटमेन्ट एज अन्डर इज ट्रु अर फल्स. यो जुन चाहिँ तल दिएको स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट चाहिँ ट्रु हो कि फल्स हो भनेर हामीले भन्नु पर्यो. सो त्यहाँ स्टेटमेन्ट छ प्रोडक्ट अफ टु नन नल म्याट्रिक्स इज अलवेज अ नन नल म्याट्रिक्स. दुईटा नन जिरो म्याट्रिक्स गुणा गर्यो भने एन्सर नन जिरो आउनुपर्छ भनेर चाहिँ यहाँ भनेको छ. अब यदि यो ट्रु हो भने जस्ट राइट डाउन ट्रु. फल्स हो भने चाहिँ यु हेभ टु गिभ इक्जाम्पल अल्सो. एन्ड मैले भर्खर भने म्याट्रिसेसमा दुईटा नन जिरो म्याट्रिक्स गुणा गर्दाखेरि समटाइम्स जिरो आउनु पनि सक्छ, समटाइम्स जिरो नआउनु पनि सक्छ. सो यहाँ लेख्छ द स्टेटमेन्ट इज फल्स. अब फल्सको लागि म यहाँ यसमा एउटा इक्जाम्पल हाल्दैछु. त्यो इक्जाम्पललाई चाहिँ हामी भन्छ काउन्टर इक्जाम्पल. सो लेट A be a matrix 1 0 0 0. सो म A एउटा म्याट्रिक्स मान्दैछु 1 0 0 0 एन्ड B म एउटा म्याट्रिक्स मान्छु. से कुनै पनि म्याट्रिक्स मान्दा हुन्छ. रिमेम्बर द्याट टपको मेम्बर चाहिँ 0 हाल्नु पर्यो. से 0 1. म यहाँनिर अर्को म्याट्रिक्स हालेँ 0 0 0 1. सो AB मल्टिप्लाई गरिकन हेरौँ 1 0 0 0 0 0 0 1. सो मल्टिप्लाई गर्दा 1 into 0 0 0 0 0, 1 into 0 0 0 into 1 0 and so on. So it gives 0 0 0 0. जसलाई हामी 0 पनि लेख्न सक्छ. सो यो इक्जाम्पल्सले हाम्रो एन्सरलाई सपोर्ट गर्दैछ. सपोर्टिङ इक्जाम्पल जसलाई हामी काउन्टर इक्जाम्पल भन्छ. सो मैले यहाँ एउटा म्याट्रिक्सले ए म्याट्रिक्स 1 0 0 0, बी म्याट्रिक्सले 0 0 0 1, यो दुईटा म्याट्रिक्स नन जिरो म्याट्रिक्स गुणा गर्दा एन्सर कति आयो 0. सो दिस स्टेटमेन्ट इज कम्प्लिटली अ फल्स स्टेटमेन्ट. न अब यो इक्जाम्पल्स तिमीहरूले पर्फेक्टली याद गर्नुपर्छ भन्ने छैन. यसको लागि खालि के याद राख्नु 2 क्रस 2 को म्याट्रिक्स लिनु. फर्स्टमा टपमा नन जिरो इलिमेन्ट हाल, बटममा 0 हालिदियो. सेकेन्ड म्याट्रिक्स लिनु. टपमा 0 हाल, बटममा नन जिरो इलिमेन्ट हाल एन्ड यो दुईटा मल्टिप्लाई गर. यु विल अलवेज गेट द एन्सर एज 0. ओके. सो यहाँ हामीले हेऱ्यौँ यो स्टेटमेन्ट फल्स रहेछ. सो नेक्स्ट हेरौँ. यो पनि एचएसमा सोधिरहने क्वेसन हो. सो वी आर सप्लाइड विथ 2 म्याट्रिक्स, म्याट्रिक्स ए एन्ड म्याट्रिक्स बी, र हामीले यो इक्विलिटी चाहिँ ट्रु हो कि
फल्स हो त्यो हामीले चेक गर्नु पर्यो। त्यो इक्वालिटी के रहेछ, a plus b square equals to a square plus b square। सो त्यो इक्वालिटी वेदर त्यो इक्वालिटी ट्रू हो या फल्स हो हामी यहाँ भेरिफाई गरेर एन्सर बताउने कोसिस गरौँ। सो हामीलाई देख्छ गिभन वी आर सप्लाइड विथ टू मैट्रिक्स, मैट्रिक्स ए जो छ मेरो 1 -1 -2 2 and matrix B is also given 4 2 4 2। So question ले भनेको छ examine whether the equality a plus b square equals to a square plus b square। So त्यहाँनिर फर्स्ट हामीले निकाल्नु पर्यो a plus b। So first find out a plus b equals to कति हुन्छ 1 -1 -2 2 plus 4 2 4 2। सो म यहाँ डाइरेक्ट रिजल्ट लेख्दैछु 1 + 4 5 -1 + 2 1 -2 + 4 2 2 + 2 4। सो आई हेभ गट a plus b। सो निकाल्नु पर्यो हामीले a plus b होल स्क्वायर। सो देयरफोर a plus b होल स्क्वायर भन्नुको मतलब हो मेरो a plus b इन्टु a plus b बनेको। सो a plus b छ मेरो 5 1 2 4। सो a plus b 5 1 2 4। सो मल्टिप्लाई गरिकन हेरौँ यो 5 5 जा 25 1 into 2 2 5 1 जा 5 1 into 4 4 2 5 जा 10 4 2 जा 8 2 1 जा 2 4 4 जा 16। So this gives us 27 9 10 plus 8 18 2 plus 16 18। सो मेरो लेफ्ट ह्यान्ड साइड a plus b स्क्वायर निकाल्नु भनेको थियो त्यो मैले निकालेँ। सो अब राइट ह्यान्ड साइडमा जाउँ निकाल्नु भनेको छ a स्क्वायर प्लस b स्क्वायर। सो म फर्स्ट निकाल्दैछु a स्क्वायर भनेको a क्रस a। सो a छ मेरो 1 -1 -2 2 क्रस 1 -1 -2 2। सो मल्टिप्लाई गर्दाखेरि आयो 1 1 जा 1 -1 into -2 2 1 into -1 -1 into 2 -2 into 1 2 into -2 -2 into -1 2 into 2 4। So this gives 1 plus 2 is 3 -3 -6 6। सो a स्क्वायर पनि हामीले पायो। नेक्स्ट निकाल्नु पर्यो b स्क्वायर मिन्स b क्रस b 4 2 4 2 क्रस 4 2 4 2। सो मल्टिप्लाई गरौँ 4 4 जा 16 2 4 जा 8 4 2 जा 8 2 2 जा 4 4 4 जा 16 2 4 जा 8 4 2 जा 8 2 2 जा 4। So this gives 16 plus 8 24 12 24 12। सो मेरोमा के आयो a plus b होल स्क्वायर पनि पाएँ a स्क्वायर पनि पाएँ b स्क्वायर पनि पाएँ। नाउ राइट ह्यान्ड साइडमा छ मेरो a स्क्वायर प्लस b स्क्वायर। सो नेक्स्ट वी फाइन्ड आउट a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु कति हुन्छ भनेर। सो देयरफोर a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु a स्क्वायर आएको छ मेरो 3 -3 -6 6 प्लस b स्क्वायर आएको छ 24 12 24 12। सो एड गर्दा कति भयो 3 plus 24 27 -3 plus 12 9 -6 plus 24 18 6 plus 12 18। सो अघि a plus b होल स्क्वायर आएको छ मेरो 27 9 18 18 a स्क्वायर प्लस b स्क्वायर आयो 27 9 18 18।
So I can say that therefore a plus b whole square equals to a square plus b square is true for given matrices. यो जुन चाहिँ गिवन म्याट्रिसेस छ त्यो म्याट्रिसेसको लागि यो जुन चाहिँ इक्वेसन छ यो इक्वेसन चाहिँ के हुँदै रहेछ मेरो ट्रू हुँदै रहेछ. नाउ नेक्स्ट क्वेसन यहाँ हेरौँ. सो यहाँनिर हामीलाई एउटा म्याट्रिक्स देख्छ ए र यो म्याट्रिक्स ए ले इक्वेसन सेटिस्फाई गर्दै रहेछ. कुन चाहिँ इक्वेसन भन्दा ए क्युब प्लस ए इक्वल्स टु 0 भनेपछि हामीले एक्स र वाई को रिलेसन निकाल्नु पर्यो. सो लेट अस ट्राई टु फाइन्ड आउट द रिलेसन बिट्विन एक्स एन्ड वाई of that matrix using that relation. So हामीलाई के देख्छ भन्दा we are supplied with a matrix A जुन चाहिँ matrix A छ 0x y 0. So त्यो रिलेसनमा A को त मेरो भ्यालु छ but I don't have got the value of A cube. So first हामीले A cube को भ्यालु निकाल्नु पर्यो. So म पहिला निकाल्दै छु A square भनेको A into A मल्टिप्लाई गर्दा कति आयो 0 into 0 0 plus x into y xy 0 into x 0 x into 0 0 y into 0 0 0 into y 0 y into x xy 0 into 0 0. So this gives xy 0 0 xy. So I have got the value of a square but we need the value of a cube. So finally we find out a cube. A cube means a square into a. So a square भनेको मेरो छ xy 0 0 xy. a छ मेरो 0x y 0. So मल्टिप्लाई गरिकन हेरौँ कति आउँदो रहेछ xy into 0 0 0 into y 0 xy into x x square y 0 into 0 0 0 into 0 0 xy into y xy square 0 into x 0 xy into 0 0. So this gives us 0 x square y xy square 0. Now finally I have got the value of a cube. So question ले भनेको अनुसार this matrix satisfies the relation. कुन चाहिँ रिलेसन सेटिस्फाई गर्दै रहेछ a cube plus a equals to 0. यो रिलेसन सेटिस्फाई गर्छ. सो भनेपछि यो रिलेसनको जग्गामा हामी यो भ्यालु हाल्यौँ. a cube भनेको मेरो छ 0 x square y xy square 0 a भनेको छ मेरो 0x y 0 and this 0 means 0 matrix 0 0 0 0. So this gives 0 plus 0 0 x square y plus x plus x square y this plus this y plus xy square 0 plus 0 0. So यो हामी आइपुग्यो इक्वालिटी अफ म्याट्रिसेसमा. अब यो म्याट्रिक्स र यो म्याट्रिक्स इक्वल भन्नुको मतलब रेस्पेक्टिभ मेम्बर्स पनि इक्वल हुनु पर्यो. सो फर्स्ट equals to first, second must be equals to second, third must be equals to third and fourth. So from this we'll get x plus x square y must be equals to 0 and y plus xy square must be equals to 0. So from here we'll get x common 1 plus xy equals to 0 and from here take y common 1 plus xy equals to 0. So since x is not equals to 0 and y is not equals to 0, suppose x पनि 0 भयो y पनि 0 भयो भने then x पनि 0 y पनि 0 भन्नुको मतलब x र y को बीचमा रिलेसन निकाल्ने कुरा आएन. त्यसले गर्दा x पनि 0 होइन मानिलियो y पनि 0 होइन. So x 0 होइन भन्नुको मतलब only possibility is xy must be equals to 0. यहाँबाट नि y 0 होइन भन्नुको मतलब अन्ली पोसिबिलिटी 1 plus xy must be equals to 0. So that implies xy equals to -1. So I have got the relation.
xy equals to -1, which is the required relation between x and y. Answer. Okay, next हेरौँ. सो यहाँनिर दिएको छ मलाई म्याट्रिक्स A र यो म्याट्रिक्सले यो इक्वेसन जुन चाहिँ छ a² - 4a - 5i इक्वल्स टु 0 यो सेटिस्फाई गर्छ भनेर हामीले देखाउनु पर्यो. नम्बर 1. फेरि A इन्भर्स पनि निकाल्नु अरे युजिङ दिस इक्वेसन. नम्बर 2. सो लेट अस ट्राई टु डु दिस वान अल्सो. सो हामीलाई यहाँनिर A म्याट्रिक्स दिएको छ 1 4 2 3. सो हामीले देखाउनु पर्यो दिस म्याट्रिक्स सेटिस्फाइज द्याट इक्वेसन. त्यो इक्वेसनमा हाम्रो पहिला सुरु a² भन्ने टर्म छ. सो बट वी डोन्ट ह्याभ गट द भ्याल्यु अफ a². सो फर्स्ट हामी निकाल्छ a². a² भनेको a इन्टु a. मल्टिप्लाई गरौँ. 1 1 जा 1, 4 2 जा 8, 1 4 जा 4, 4 3 जा 12, 2 1 जा 2, 3 2 जा 6, 2 4 जा 8, 3 3 जा 9. So this equals to 8 plus 1 9, 12 plus 4 16, 8 17. So I have got the value of a². मैले देखाउनु पर्यो this matrix satisfies that equation. So म अब त्यो इक्वेजनको लेफ्ट ह्यान्ड साइड खाली लिँदैछु. कुन चाहिँ लेफ्ट ह्यान्ड साइड a² - 4a - 5i खाली लिन्छु. एन्ड यसको भ्याल्यु चाहिँ मैले निकाल्नु पर्यो. इट इज अ 0 म्याट्रिक्स बिकज राइट ह्यान्ड साइड मेरो 0 छ. सो a² को भ्याल्यु 9 16 8 17 -4. a को भ्याल्यु 1 4 2 3 -5i. न मैले अघि सुरुमा भनेको थिएँ i भनेको आइडेन्टिटी म्याट्रिक्स हो. आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ डायगोनल एलिमेन्ट चाहिँ मेरो 1 हुन्छ एन्ड रेस्ट एलिमेन्ट मेरो 0 हुनु पर्यो. र यो मेरो a 2x2 म्याट्रिक्स हो. त्यसले गर्दा i पनि म कति हाल्छु 2x2 को नै. सपोज मेरो a 3x3 को हो भने i 3x3 को हाल्नु पर्यो. सो प्यारेन्ट म्याट्रिक्स जतिको छ आइडेन्टिटी म्याट्रिक्स पनि इक्वली सेम अर्डरको हाल्नु पर्छ. सो यसलाई सिम्प्लिफाई गरौँ हामी यहाँ 9 16 8 17 -4 1 जा 4, 4 4 जा 16, 4 2 जा 8, 4 3 जा 12 -5 1 जा 5, 5 0 जा 0, 5 1 जा 5. सो सिम्प्लिफाई गर्दा 9 -4 -5, 16 -16 -0, 8 -8 -0, 17 -12 -5. So this gives 0 0 0 0 equals to 0. That means this matrix satisfies this equation. So finally I can write hence a² - 4a - 5i equals to 0. Proved. Now the second part हामीले के निकाल्नु भनेको छ a इन्भर्स. एन्ड लेटर अन हामी देख्छ इन्भर्स कसरी निकाल्छ. बट यो क्वेसन्स त्यो इन्भर्स निकाल्ने त्यो तरिकाले गर्नु हुँदैन. यसलाई हामी यो इक्वेसन नै युज गर्नु पर्यो. सो म के गर्दैछु multiplying the above equation by a inverse comma we get. यो इक्वेसनलाई म a इन्भर्सले मल्टिप्लाई गर्छु. सो मल्टिप्लाई गर्दा कति आयो मेरो a इन्भर्स इन्टु a² माइनस 4 इन्टु a इन्भर्स इन्टु a माइनस 5 इन्टु a इन्भर्स इन्टु i इक्वल्स टु a इन्भर्स इन्टु 0. सबैलाई मैले a इन्भर्सले मल्टिप्लाई गरेँ. सो a इन्भर्स र a². सो यसको लागि याद राख्नु a इन्भर्स इन्टु a भनेको i हुन्छ. नम्बर 1. नम्बर 2
I into कुनै पनि म्याट्रिक्स मल्टिप्लाई गर, it gives us same matrix. So भनेपछि A inverse into A square मेरो भयो A, यो मेरो भयो I, यो मेरो भयो 5 A inverse only. So A inverse into 0, obviously 0. So this implies 5 A inverse equals to 4 A minus 4 I. यो 5 A inverse यता जाँदा plus. So that implies 5 A inverse equals to A भनेको छ मेरो matrix 1 4 2 3 minus 4 I भनेको छ 1 0 0 1. So 5 A inverse equals to 1 4 2 3 minus 4 0 0 4. So this gives 5 A inverse equals to 1 minus 4 minus 3, 4 minus 0, 4, 2 minus 0, 2, 3 minus 4 minus 1. Therefore, finally we will get A inverse 5 चाहिएन, 5 लाई उतापट्टि लगिदियो, minus 3, 4, 2, minus 1. Answer. And यो 1/5 ले यो सबै नम्बरलाई मल्टिप्लाई गर्दाखेरि पनि हुन्छ. So यो सिमिलर काइन्ड अफ क्वेसन म तिमीलाई एउटा यहाँ होमवर्क दिँदैछु, यो होमवर्क कपी गर्नु र यो क्वेसनमा त्यहाँनिर लास्टमा हेर 21 देख्दैछौ. एक्चुअली द्याट इज नट 21, द्याट इज 2I. नाउ दिस इज माई लास्ट क्वेसन फर टुडेज क्लास. सो यहाँनिर हामीलाई देख्छ, पहिला हेरौँ के देख्छ. A minus B भनेको 1 रहेछ एन्ड A म्याट्रिक्स दिएको छ 0 A B 1 minus B minus B minus 1 A र हामीले देखाउनु पर्यो दिस म्याट्रिक्स सेटिस्फाइज A square equals to I3. त्यो I को मुनिको सफिक्समा 3 मा नजाऊ, A square equals to I देखाउनु पर्यो. So let us try to show that. Let us find A square. A square भनेको A into A 0 A B 1 minus B minus B minus 1 A. So multiply गरिकन हेरौँ यो 0 into 0 A into 1 B into minus 1 0 into A into minus B B into A 0 into B A into minus B B into A AB. Now 1 into 0 0 B into minus B B square, sorry 1 into 0 0 B into 1 minus B into minus 1 plus B 1 into A minus B into minus B B square minus B into A minus AB 1 into B minus B into minus B B square minus B into A minus AB minus 1 into 0 0 A into 1 A into minus 1 minus A minus 1 into A minus A into minus B minus AB A into A square minus 1 into B minus B A into minus B minus AB A into A square. So this gives us A minus B 0 0 0 A plus B square minus AB B plus B square minus AB 0 minus A minus AB plus A square minus B minus AB plus A square.
सो यति आयो हाम्रो। सो हामीले देखाउनु पर्यो दिस मस्ट बी इक्वल्स टु आई युजिङ फर्स्ट वान a minus b भनेको 1। सो दिस क्यान बी रिटन एज a minus b को जग्गामा म 1 लेख्न सक्छु। 0 0 सधैँ छ, यो मेरो 0। अब मलाई चाहिएको छ a minus b भनेपछि यो जुन चाहिँ छ यसलाई चाहिँ ब्रेक गरेर यो a minus b बनाउने कोसिस गर्नु पर्यो। सो ब्रेक कसरी गर्न सक्छौ? यहाँ पहिला रफमा हेर a plus b square minus ab छ। नाउ फ्रम हियर you can take common also. So common कसरी निकाल्न सक्छौ? यो a भइहाल्यो प्लस if you take b common 1 minus a हुन्छ। So a minus b त आएन मेरो, यसरी b कमन निकाल्यो भने यो मेरो हुन्छ b minus a। सो म यसलाई लेख्न सक्छु माइनस कमन निकालेर माइनस b a minus b। सो a प्लस b स्क्वायर माइनस ab बाटो यो लास्ट 2 बाटो b कमन निकाल्यो भने b माइनस a भयो, तर मलाई त यहाँ a माइनस b चाहिएको छ। सो अगेन म माइनस कमन निकाल्यो भने यो कति हुन्छ a माइनस b इन्टु a माइनस b। सो दिस क्यान बी रिटन एज a माइनस b इन्टु a माइनस b। सिमिलरली यसलाई कति लेख्न सक्छ हामी? यो पनि निकालिकन ट्राई गरौँ। यहाँनिर b प्लस b स्क्वायर माइनस ab छ। सो म यसलाई लेख्दैछु b, यो दुईटा बाटो म माइनस b कमन निकाल्यो भने a माइनस b हुन्छ। सो यसलाई लेख्नु पर्यो मैले यहाँ यो 0 b minus b a minus b। Somehow we try to make each and every expression in terms of a minus b। जति पनि यो अल्जेब्रिक एक्सप्रेसन आएको छ त्यो सबैलाई हामी a minus b बनाउने कोसिस गर्नु पर्यो। सो यो लास्ट बाटो हेर यो आयो मेरो माइनस a, यो दुईटा बाटो म माइनस a कमन निकाल्यो भने यसरी a कमन निकाल्यो भने यो कति हुन्छ a minus b। एन्ड सिमिलरली फ्रम हियर यो दुईटा बाटो a कमन निकाल्यो भने माइनस b, दुईटा बाटो a कमन निकाल प्लस a कमन निकाल्यो भने a माइनस b भयो। सो अब हामी के गर्छ, यो जति पनि a माइनस b छ a माइनस b को जग्गामा यो भ्याल्यु पुट गर्नु पर्यो। सो दिस गिभ्स अस 1 0 0 0 a minus b, बिकज a minus b भनेको त 1 हालिहालेँ मैले। सरी यो मेरो हुने रहेछ प्लस माइनस a प्लस a 0 b माइनस b, यो हुन्छ मेरो माइनस b प्लस a, बिकज a माइनस b भनेको 1, a माइनस b 1, यो पनि 1, यो पनि 1। सो दिस गिभ्स अस 1 0 0 0 अगेन a माइनस b भनेको 1, यो काट्यो 0 0 0, यो भनेको 1। दिस इक्वल्स टु I3 प्रुभड। So with this sum I finished my today's class and I hope मैले यो गराएको क्लास तिमीले इन्जोय गर्यौ, धेरै कुरा बुझ्यौ होला। र यसको नेक्स्ट पार्ट द्याट मिन्स ट्रान्सपोज अफ म्याट्रिक्सदेखिको फर्दर जति पनि छ त्यो म सेकेन्ड क्लासमा गराउनेछु। थ्याङ्क यू।